धन्यवाद होस्। अनि विशेष आज गुड फ्राइडे, असल शुक्रबार। बिहानदेखि नै आज यही विषयमा अनि सेवाकाई भइराखेको छ। प्रभुलाई धन्यवाद। अनि मलाई चाहिँ यो अस्ति चाहिँ हाम्रो एउटा राष्ट्रिय दाजुले कुरा गरिराख्नु रहेछ, मैले चाहिँ ख्याल गरिनँ। अनि गुड फ्राइडेको विषयमा म चाहिँ अलिक पछि पर्छ होला भनेर 10-14 तयारी भइराखेको सोचिरहेको थिएँ र आज नै परेको रहेछ। र प्रभुलाई धन्यवाद भएको छ। अनि मैले त्यो गुड फ्राइडे सम्बन्धी पनि वचन तयार गर्नु पर्ला भनेर चाहिँ तयारी गरिराखेको अवस्था थियो, कुनै समयमा बाँड्नुपर्छ भनेर। र आजको शीर्षक र आजको वचन चाहिँ गुड फ्राइडे सम्बन्धी नै रहेको छ। र गुड फ्राइडे भनेको के हो भन्ने विषयमा बिहानदेखि पनि हामीले बुझ्दै आएका छौँ। र आजको पाठले पनि विशेष गरी गुड फ्राइडेको विषयमा सिकाउँदछ। र यहाँ सबैजनालाई फेरि पनि वचनमा स्वागत गर्दछु। र आजको वचन हामी हेर्नेछौँ। साँच्चै नै हामीले धेरैपल्ट हामीले वचनहरू बोल्दा सुन्दा होइन, अनि वचन बोल्ने व्यक्तिलाई कसरी बोल्छ होला होइन, कसरी भन्छ होला भन्ने मात्रै नभएर चाहिँ हामीले जुन चाहिँ सुन्दै गरेको कुरा प्रभुले प्रकाश दिन सक्नुभएको छ भनेर प्रकाश त्यो हामीलाई आएको छ भनेर प्रार्थना गर्नु जरुरी छ होइन। बोल्ने व्यक्तिमा चाहिँ हामी परमप्रभुले अनि हामीले मण्डलीको एउटा के भन्छ एउटा नियम जस्तो पनि हुन्छ कि नियम भन्नाले पनि एउटा आज्ञाकारी। अनि हप्ताभरिमा चाहिँ के छ त, अनि जुन भाग विषयमा जो व्यक्ति परेको छ त्यो व्यक्तिलाई चाहिँ सारा मण्डलीले आशिष मागिदिएको हुन्छ अनि प्रार्थना गरिदिएको हुन्छ है। त्यो कारणले तयारीका साथ आएको हुन्छ। अनि हामी सुन्नेहरू चाहिँ निधाइयो भने चाहिँ त्यहाँनिर फाइदा हुँदैन। अनि म ढिला नगरिकन वचनमा जानेछु। आजको वचनको शीर्षक यस प्रकार रहेको छ, क्रुसबाट क्षमा दिन सक्नुहुने ख्रीष्ट येशू। यति मात्रै शीर्षकबाट हामीले वचन हेर्नेछौँ। यो शीर्षकबाट हेर्दाखेरि नै हामी बुझ्न सक्छौँ अनि क्रुसबाट क्षमा दिन सक्नुहुने ख्रीष्ट येशूको विषयमा आज हामीले हेर्नेछौँ। आज गुड फ्राइडे पनि हो है। अनि आज हाम्रो प्रभुभोज पनि छ। अनि पहिलो महिनाको पहिलो तारिकमा है, पहिलो हप्तामा नै प्रभुभोज छ। अनि साथै गुड फ्राइडे पनि छ, असल शुक्रबार पनि छ। र वचन पनि अनि क्रुसबाट क्षमा दिन सक्नुहुने ख्रीष्ट येशूको विषयमा नै छ। यहाँलाई लाग्न सक्छ अनि क्रुसबाट कसरी क्षमा दिन सक्नुभयो भन्ने विषयमा। ख्रीष्ट येशूले चाहिँ तपाईँ र मेरो पापको निम्ति क्रुसबाट क्षमा दिँदै हुनुहुन्थ्यो। त्यही विषयलाई हामीले हेर्नेछौँ। अनि लुकाको पुस्तकबाट विशेष गरी हामी हेर्छौँ। अनि लुकाको पुस्तक 23 अध्यायको 26 पददेखि लिएर 49 पदसम्म हामीले हेर्दाखेरि चाहिँ त्यहाँ ख्रीष्ट येशूको विषयमा लेखिएको छ। अनि उहाँ ख्रीष्ट येशूकै विषयमा हामीले त्यहाँ हेर्न सक्छौँ। उहाँको मृत्युको विषयमा, येशूलाई क्रुसमा टाँगेको विषयमा, उहाँलाई चाहिँ मार्ने षड्यन्त्र गरेको विषयमा हामीले लुकाको पुस्तकमा अनि मत्तीको पुस्तकमा पाउँछौँ, मर्कुसको पुस्तकहरूमा पनि पाउँछौँ है। अनि यो नयाँ करारमा धेरै जसो पुस्तकहरूमा चाहिँ अनि ख्रीष्ट येशूको जीवन गवाई हामीले पुरै पाउन सक्छौँ। अनि त्यही विषयमा ख्रीष्ट येशू यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। अनि मानिस अनि परमेश्वर दुवै स्वभाव भएको उहाँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। अनि मैले यो पुरै पद राखेको छैन, एउटा कलसीको पुस्तकलाई म पढ्न चाहन्छु। एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले
तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भनेर कलस्सीहरूलाई अनि रोमको झ्यालखानाबाट अनि पावलले लेखेको यो पत्र हो। अनि त्यो विषयमा पनि के थियो त, ख्रीष्ट येशूले जसरी क्षमा दिन सक्नुहुन्थ्यो, जसरी क्षमा दिनुहुन्थ्यो, अनि त्यही विषयमा कलस्सीहरूलाई चाहिँ लेखिएको थियो। अनि क्रुसबाट क्षमा दिन सक्नुहुने ख्रीष्ट येशू चाहिँ यस्तो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो कि आफू एक्लैले सारा जगतलाई स्वतन्त्र पार्न चाहनुहुन्थ्यो। आमेन। सबैको पापलाई धुन सक्नुहुन्थ्यो। अनि त्यसै भएको हुनाले आज असल शुक्रबार भनेर पनि हामी भन्ने गर्छौँ। अनि किन चाहिँ गुड फ्राइडे भन्दछ? अघि हाम्रो एल्डर दाजुले भन्दै हुनुहुन्थ्यो कि मानिस मर्यो भने राम्रो कुरो होइन, तर हाम्रो ख्रीष्ट येशू मर्नु भएको दिन, गाडिनु भएको दिन चाहिँ कसरी असल शुक्रबार हुन सक्छ, कसरी गुड फ्राइडे हुन सक्छ? अनि अन्य मानिसहरूले गर्ने प्रश्न यहाँ छ। कति हामी नबुझ्ने, सबैले बुझ्छ भन्ने छैन। जसले गहिरो तरिकाले अध्ययन गर्नुहुन्छ र वचन सुन्नुभएको छ उहाँहरूले बुझ्नुहुन्छ। कति विश्वासीहरूले पनि यो कुराहरूलाई चाहिँ बुझ्नु भएको हुँदैन। गुड फ्राइडे भने सक्यो, फेसबुकमा पोस्ट गरे सक्यो, इस्टर सन्डे भन्यो सकियो है, तर त्यसको गहिराइमा पुग्न सकेको हुँदैन। अनि असल शुक्रबार गुड फ्राइडे चाहिँ हाम्रो पापको लागि, हामीलाई त्यहाँबाट छुटकारा दिनको निम्ति, पापको दलदलमा फँसेकाहरूलाई अनि त्यहाँबाट छुटकारा दिनको निम्ति उहाँ चाहिँ मारिँदै हुनुहुन्थ्यो, मानिसहरूबाट थुकिँदै हुनुहुन्थ्यो। कति मानिसहरूले उहाँलाई चाहिँ गिल्ला गरे, थुके उहाँको गर्नुभएको कामलाई है। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँलाई र मलाई चाहिँ उहाँले क्षमा दिनको निम्ति चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको थियो। अनि लुकाको पुस्तकलाई हामी हेर्नेछौँ। मैले पद चाहिँ राखेको छैन, तर पुरै पद राखेको छैन। यहाँहरूले लुकाको 23 अध्यायको 26देखि 49सम्म यहाँहरूले घरमा पनि पढ्नुभएको छ भनेर मैले पुरै राखेको छैन। अनि यहाँ चाहिँ यो 26देखि लिएर 49 पदसम्म हामीले हेर्दाखेरि चाहिँ येशू ख्रीष्टको मृत्यु र उहाँ क्रुसमा टाँगिनु भएको, अनि त्योभन्दा पहिला ख्रीष्ट येशूलाई मानिसहरूले गरेका व्यवहारहरूको विषयमा लेखिएको छ। अनि उहाँ क्रुसमा जानु हुँदै गर्दा अनि उहाँ चाहिँ समातिँदै हुनुहुँदा, पक्रिँदै गर्नुहुँदा विभिन्न छल कपटहरू दुष्टले गरेको कुराहरू हामी पाउँछौँ। मानिसहरूले पनि गरेको छ। पत्रुसले पनि परमप्रभुलाई 3 पल्ट इन्कार गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यो भएर उहाँले चाहिँ यस्तोसम्म कि त्यहाँनिर उहाँ क्रुसमा झुन्डिँदै गर्दाखेरि कसैको पनि साथ पाउन सक्नु भएन। हामीले त्यो त पढ्नु पर्दैन, हामीले बुझिसकेका छौँ। धेरै जसो हामी नयाँ करार चाहिँ हामी धेरै जसोले पढ्छौँ। अनि उहाँ चाहिँ हाम्रो निम्ति भनेर हामीले नै उहाँलाई चाहिँ के गरेका थियौँ, उहाँसँगै हुने व्यक्तिहरू पनि के थिए त, आदि चाहिँ उहाँलाई प्रेम गर्ने थिए भने आदि चाहिँ त्यही प्रेम गर्ने मध्येका केही चेलाहरू मध्येका पनि शत्रुहरू निक्लिएका थिए होइन। अनि त्यस्तो खालको वातावरणमा पनि ख्रीष्ट येशू चाहिँ आफ्नो काम गर्दै जानुभएको थियो। अनि हामीले बिहानदेखि पढ्दै आयौँ। अनि विभिन्न अगमवक्ताहरूले भनेको वचन पुरा हुनलाई नै ख्रीष्ट येशूले जन्म लिनु पर्थ्यो, अनि मर्नु पर्थ्यो, गाडिनु पर्थ्यो र तेस्रो दिनमा जी उठ्नु पर्दथ्यो। यी कुराहरू हामीले बुझेका छौँ। अनि उहाँले क्रुसबाट कसरी चाहिँ क्षमा दिन सक्नुभयो होला त, अनि कसरी चाहिँ क्षमा दिन सक्नुभएको छ त भन्ने विषयमा चाहिँ हामीले हेर्दैछौँ। उहाँले चाहिँ यस प्रकारले कि मानिसहरूले यदि जानेको भए, यदि उहाँलाई बुझेको भए क्रुसमा झुन्ड्याउने थिएन। बुझ्नुभयो नि? जसले बुझ्दथ्यो, जसले जान्दथ्यो त्यो व्यक्तिले चाहिँ क्रुसमा झुन्ड्याउने थिएन। तर कसैले पनि त्यो बुझ्न सकेको थिएन। ख्रीष्ट येशू कस्तो खालको
व्यक्ति हुनुहुन्छ, कस्तो खालको परमेश्वर हुनुहुन्छ भन्ने विषयमा अनि मानिसहरूले जान्न सकेका थिएनन्। धेरै जसो मानिसहरूले चाहिँ उहाँको विषयमा जान्न सकेका थिएनन्। यो चाहिँ चाखलाग्दो कुरो छ। कसैले पनि साथसाथै छन् तर जान्न सकेका छैन, किनभने अगमवक्ताले पहिलेदेखि भनेका ती अगमबानीहरू चाहिँ पुरा हुँदै थिए, त्यो कुरा थाहा थियो। अनि ख्रीष्ट येशू चाहिँ आफ्नो त्यो मृत्युको पर्खाइ, पौडी उठाए, यी सबै कुरामा चाहिँ एक्लै लडिराख्नु भएको थियो। अन्तिममा हामीले हेर्दाखेरि चाहिँ ख्रीष्ट येशूको विषयमा चाहिँ हामीले पिताले पनि त्याग्नु भएको कुराहरू हामीले हेर्छौँ। अन्तिममा गएर उहाँको अन्तिम सास उहाँले त्यो प्राण त्याग्दै गर्दाखेरि पिताले पनि छोड्नु भएको, केही क्षणको लागि छोड्नु भएको कुराहरू हामी पाउँछौँ। धेरै जसोले भन्ने गर्छौँ पिताले पनि छोड्नु भयो भनेर भन्ने गर्छौँ, तर त्यहाँनिर चाहिँ एउटा ठुलो कारण छ। पिताले छोड्नुको कारण चाहिँ यो थियो कि फेरि पनि उहाँले त्यो छोडेको अवस्थामा, छोडेको समयमा चाहिँ उहाँले शक्ति प्रदान गर्दै हुनुहुन्थ्यो ख्रीष्ट येशूलाई जी उठ्नको निम्ति। आमेन। उहाँको त्यो चाहिँ ठुलो शक्ति काम भइरहेको थियो। अनि त्यसले गर्दाखेरि आज तपाईँले र मैले नै क्रुसमा ख्रीष्ट येशूलाई झुन्डाएका थियौँ। तपाईँले र मैले लिएर उहाँलाई चाहिँ विभिन्न प्रश्नहरू गर्ने व्यक्ति तपाईँ र म थियौँ। मानिलिउँ अहिलेको अवस्थामा, यो समयमा हामी ख्रीष्टको समयको अवस्थालाई हामीले हेऱ्यौँ भने हामी चाहिँ के त ख्रीष्ट येशूले प्रचार गर्दै गर्दाखेरि सुनेका छौँ, तर ख्रीष्ट येशूलाई नै क्रुसमा हामीले झुन्डाउने महत्त्व गरिराखेका छौँ। त्यस्ता खालका मानिसहरू त्यो अवस्थामा थिए। अनि त्यही अवस्थाका मानिसहरूलाई चाहिँ उहाँले के भन्नुहुन्छ त, क्रुसबाट मैले चाहिँ यो लुकाको पुस्तक 23देखि 23 अध्यायको 26 देखि 49सम्म यहाँले पठाउँ पढ्नुभएको सुनेर मैले दिएको छु। अनि विशेष गरी अनि लुका 23 को 34 पदमा यसो छ, यसुले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र साफ गरेर चिट्ठा हाले र अनि यहाँ लेखिएको छ। अनि यसुले भन्नुभएको कुराहरू छ। यो चाहिँ के छ त, उहाँले चाहिँ पिता कहाँ चाहिँ कुरा पुर्याउँदै हुनुहुन्छ कि हे पिता यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि उहाँले चाहिँ क्षमा दिने इच्छा गर्नुभएको छ है। अनि त्यस्ता पापीहरू, त्यस्ता शत्रुहरूलाई प्रेम गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। अनि यसुले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनी मानिसहरूले के गर्दै थिए त्यो कुरा जानिराखेका थिएनन्, परमेश्वरको वचनले भन्दछ। अनि यदि जान्ने भएको भए, यदि बुझ्ने भएको भए त्यसो गर्ने थिएन। उनीहरूले जानेको कुरा चाहिँ यहाँको राजा हुनेछ, यहाँको सबै शासक यही हुनेछ, सम्पूर्ण कुरा यसकै हातमा हुनेछ, यसलाई चाहिँ हुन दिनु हुँदैन भनेर उहाँलाई मार्ने षड्यन्त्र भइराखेको थियो। तर त्यसो हुन पाएन, किनभने अगमवक्ताले भनेको कुराहरू, अगमबानीहरू र परमेश्वरको वचन पुरा हुनु थियो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले अनि क्रुसबाट उहाँले यो हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्छन् सो जान्दैनन् भन्ने कुरा चाहिँ क्रुसबाट थियो। तपाईँ र म पीर परेको बेलामा, अप्ठ्यारो परेको बेलामा तपाईँले र मैले क्षमा दिन सक्छौँ कसैलाई? तपाईँले र मैले कसैलाई तपाईँलाई क्षमा भयो भन्न सक्छौँ? सक्दैनौँ। हामी रिसमा के गर्छौँ त, उल्टै उसको ज्यान लिनेसम्म पनि संसारको मानिसहरूले चाहिँ पछि पर्दैन उसको ज्यान लिन खोजिराखेको हुन्छ। उसलाई कुनै पनि मर्नुसम्म बनाउँदैछ भने उसले पनि म मारेरै मर्छु, यही त हो नि होइन संसारको मानिसले भन्ने कुरा चाहिँ। म मर्नु छ भने चाहिँ त्यसलाई मारेर मर्नुपर्छ। तर ख्रीष्ट येशूले त्यसो होइन, तर त्यहाँका मानिसहरू सबैलाई भन्दै हुनुहुन्छ पिता यिनीहरूले के गरिरहेको छ सो जान्दैन। अनि उहाँ पीडा भएको अवस्थामा, उहाँको हात पाउमा चाहिँ किल्ला ठोकिएको अवस्थामा, शिरमा मुकुट लगाइएको अवस्थामा, त्यो काँडे मुकुटले बिजेको अवस्थामा
कोखामा घोचिराखेको अवस्थामा, प्राण जाँदै गर्दा अवस्थामा उहाँ चाहिँ ठुलो हृदयका साथ सबै मानिसहरूलाई क्षमा होस् भन्न चाहनुहुन्छ। क्षमा भएको होस्, क्षमा दिनुहोस् भनेर उहाँले चाहिँ क्षमा दिनुहुन्छ। अनि उहाँ चाहिँ यति प्रेमिलो हुनुहुन्थ्यो, अनि उहाँ बाहेक कोही पनि त्यस्तो प्रेमिलो व्यक्ति हुन सक्दैन थियो त्यति बेलाको समयमा। उहाँ नै सत्य हुनुहुन्थ्यो, उहाँ नै सर्वोच्च परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले चाहिँ परमेश्वरले नै आफ्नो पुत्रलाई पठाइकन त्यो दुःख पीडा चाहिँ सहन लगाउनु भएको थियो। मानिसहरूको अगाडि बेइज्जत सहन लगाउनु भएको थियो। उहाँ नाङ्गिँदै गर्दाखेरि उहाँले हामीलाई पहिरन लगाउँदै हुनुहुन्थ्यो। उहाँले खानुभएको चोटहरू थियो, घाउहरू थिए, निलडामहरू थिए है। उहाँले प्राण त्याग्दै हुनुहुन्थ्यो र उहाँले खानुभएको त्यो कोराको चोटले चाहिँ हामी निको हुँदै थियौँ। आमेन। उहाँ नाङ्गिँदै गर्दा चाहिँ हामीले पहिरन लगाउँदै थियौँ। उहाँ गरिबभन्दा गरिब हुनुभयो अनि उहाँले चाहिँ हामीलाई धनी बनाउँदै हुनुहुन्थ्यो। यसै अर्थमा उहाँ हाम्रो निम्ति गर्नु चाहिँ असल कुरा थियो। आमेन। त्यसैले भन्दछ अनि हामी धेरै जसो ठाउँमा अनि असल शुक्रबारलाई विशेष गुड फ्राइडे भनेर भन्ने गर्दछौँ। यही कारणले चाहिँ उहाँले हाम्रो निम्ति आफ्नो जीवन अर्पण गर्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ संसारको मानिसले गर्नै सक्दैन थियो। संसारको मानिस कसैले पनि गर्न सक्दैन थियो। अनि उत्पत्तिदेखि लिएर प्रकाशसम्मको वचन पुरा हुनको निम्ति ख्रीष्ट आउनु पर्ने थियो। अनि उहाँले नै सबै मानिसहरूलाई आफ्नो हातमा राख्नु हुने थियो। अहिले चाहिँ उहाँले हामीलाई एउटा असल मार्ग दिनुभएको छ। त्यो भएको कारणले ख्रीष्ट येशूको जुन चाहिँ त्यो क्रुसबाट क्षमा दिन सक्ने हुने ख्रीष्ट येशूबाट हामीले के शिक्षा सिक्ने त? अब हामीले शिक्षा सिक्नुपर्ने कुराहरू छ। यसलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला र यसलाई चाहिँ राम्रोसँग आफैले पनि अध्ययन गर्नु होला। एउटा मात्रै शीर्षक छ, क्रुसबाट क्षमा दिन सक्नुहुने ख्रीष्ट येशू। आज उहाँलाई हामीले राम्रोसँग निहालेर हेरौँ। उहाँ अहिलेको हामी अहिले यो अवस्थामा छौँ र हामीले एकछिन कल्पना गरौँ, महसुस गरौँ। उहाँ ख्रीष्ट येशू कल्भरी क्रुसमा टाँगिनु भएको छ र उहाँलाई हामीले तलबाट हेरिराखेका छौँ, उहाँको अगाडिबाट हेरिराखेका छौँ। उहाँले भन्दै हुनुहुन्छ, तपाईँ र मलाई यिनीहरूका पाप अथवा यिनीहरूले के गर्दैछन् जानेका छैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर पिताका त्यो कुराहरू गर्दै हुनुहुन्छ। त्यो हृदय आज तपाईँ र ममा पनि हुनुपर्छ भनेर ख्रीष्ट येशूले क्रुसबाट त्यो सन्देश दिँदै हुनुहुन्थ्यो। आमेन। खुसीको सन्देश बाँड्दै हुनुहुन्थ्यो। किनभने उहाँ मर्ने अवस्थामा, उहाँको प्राण त्याग्ने अवस्थामा पनि उहाँले अति प्रेम गर्नुभएको रहेछ हेर्नु। अनि उहाँले चाहिँ क्षमा दिन चाहनुभयो। साँच्चै नै उहाँ कति महान परमप्रभु हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। लुका 23:34 पदमा हामीले पढेको वचनले चाहिँ आज तपाईँलाई र मलाई पनि क्षमाको हृदय हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। क्षमाको हृदय हुनुपर्छ। ख्रीष्ट येशूले आफ्नो जीवनको अन्तिम पलमा पनि उहाँले के गर्नुभयो त? हामीलाई क्षमा दिनुभयो। तर आजको यो अवस्थालाई मैले यो वचन चाहिँ किन तयार गरेको भन्दाखेरि चाहिँ आजको अवस्थामा हेऱ्यौँ भने विश्वासीले विश्वासीलाई अनि सानो कुरामा पनि क्षमा नदिएको है, सानो कुरामा पनि चित्त दुखाइराखेको, एकअर्काप्रति बाझिएको, एकअर्काप्रति चाहिँ त्यो मण्डली यस्तो है, ऊ मण्डली उस्तो, अनि त्यो पास्टर यस्तो, त्यो विश्वासी यस्तो भनेर चाहिँ टिका टिप्पणी गरी बसिरहेको, दोष लगाइराखेको ख्रीष्ट येशूको मन नभएको। ख्रीष्ट येशूले आफ्नो अन्तिम दुःखदायी अवस्थाबाट क्षमा दिइराख्नु भएको छ। तर तपाईँले र मैले चाहिँ क्षमा दिन सकेका छैनौँ। के हामी ख्रीष्ट येशूभन्दा ठुलो हौँ? अनि आजको पाठले चाहिँ तपाईँलाई र मलाई त्यही सिकाउँदछ। अनि पीडादायी अवस्थाबाट चाहिँ उहाँले सबैलाई क्षमा दिँदै हुनुहुन्थ्यो। उहाँको मृत्युमा
शक्ति थियो। उहाँको त्यो क्रुसमा त्यो भएको त्यो कथा व्यथा चाहिँ महत्त्वपूर्ण थियो। त्यो ठट्यौली होइन, त्यो चाहिँ मजाक होइन है। उहाँले हाम्रो निम्ति गर्नुभएको त्यो जुन चाहिँ योगदान छ, जुन चाहिँ आफ्नो जीवन अर्पण गर्नुभएको छ अनि फेरि पनि पूर्ण उतार्नु भएको छ, त्यो चाहिँ तपाईँको र मेरो अब न्यायमा आउने जीवनको लागि हुँदै थियो र त्यो गर्दै हुनुहुन्थ्यो। अनि आज तपाईँले र मैले ख्रीष्ट येशूको विषयमा हामीले पढ्दै गर्दाखेरि ख्रीष्ट येशूले हाम्रो निम्ति गर्नुभएको त्यो माया र प्रेमको लागि हामीले बुझ्न सकेका छैनौँ भने चाहिँ हामीले कहिल्यै पनि एकअर्कालाई क्षमा दिन सक्दैनौँ। ख्रीष्ट जस्तै पीडामा भएको अवस्थामा पनि हामीले चाहिँ क्षमा दिन सक्नुपर्छ। त्यही भएर आज विशेष गरी हामीले आज गुड फ्राइडे पनि भन्ने गर्छौँ अनि आज प्रभुभोजको पनि समय भएको कारणले चाहिँ आज प्रभुभोज हामीले किन लिन्छौँ भन्ने विषयमा पनि अनि यो सबै अध्यायहरू पदहरूले हामीलाई सिकाउँदछ है। अनि त्यो क्रुसको शक्ति चाहिँ त्यसका लागि थियो त भन्ने विषयमा पनि हामीले धेरैपल्ट हामीले सुनिसकेका छौँ। क्रुसमा ख्रीष्ट येशू मर्नु भएको पनि हाम्रो निम्ति चाहिँ शक्ति थियो। क्रुसमा जब ख्रीष्ट येशू टाँगिनु भयो, दुःख भोग्नु भयो अनि त्यहाँ चाहिँ उहाँले आफ्नो वेदना सहँदै हुनुहुन्थ्यो नि, अनि हाम्रो निम्ति चाहिँ शक्ति हुँदै थियो। अनि पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 18 पदले पनि अनि त्यसैले भन्दछ, किनकि क्रुसको सन्देश नष्ट भइरहेका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। आमेन। त्यो सन्देश क्रुसबाटको उहाँले क्षमा दिँदै हुनुहुन्थ्यो। क्रुसबाट एउटा सन्देश दिँदै हुनुहुन्थ्यो मानिसहरूका बिचमा, अनि त्यो सन्देश चाहिँ नष्ट भइरहेकाको निम्ति चाहिँ के चाहिँ मूर्खता हो है। त्यो चाहिँ मूर्खता हो नष्ट भइरहेकाको निम्ति चाहिँ, तर हामी उद्धार पाइरहेकाको निम्ति परमेश्वरको शक्ति हो। आज तपाईँ र म उद्धार पाएका छौँ। यदि उहाँ चाहिँ मृतलोकबाट जी उठ्नु भएको थिएन भने चाहिँ हामीले उद्धार पाउन सक्ने थिएनौँ। क्रुसमा जानुभएको थिएन भने चाहिँ हामीले उद्धार पाउन सक्ने थिएनौँ। उहाँले बेजेत नचाउनु भएको भए हामीले उद्धार पाउन सक्ने थिएनौँ। अनि उहाँले क्रुसबाट हामीलाई क्षमा नदिनु भएको भए हामी अझै पनि के त पापी नै थियौँ, हामी अझै पनि उद्धार पाउन सक्ने थिएनौँ। र आज हामीलाई चाहिँ ती सम्पूर्ण दलदलबाट क्रुसबाट ख्रीष्ट येशूले हामीलाई उद्धार गर्नुभयो। आमेन। यही विषयमा चाहिँ आज तपाईँले र मैले पढिराखेका छौँ अनि यो विषयलाई चाहिँ एकदमै हामीले आफ्नो जीवनमा व्यक्तिगत जीवनमा हेरौँ। कुनै पनि संसारको बाबा आमादेखि लिएर संसारको कुनै पनि आफ्नो नातागोतादेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ कसैले पनि ज्यान एकअर्काप्रति दिन सक्दैन। एउटा के भन्छ मूर्खतापनले दिन सक्ला, त्यो एउटाको निम्ति दिन सक्ला। भन्छ नि म तेरो निम्ति ज्यानै दिन्छु होइन, तर नजानिदो तरिकाले अनि त्यो एउटा के भन्छ मूर्खताका साथ नबुझेर तर त्यसले आफूले पनि ज्यान गुमाउला, अरूलाई पनि गुमाउन देला। तर बुझेर गर्ने हो भनेदेखि उसले कसै एकअर्काको निम्ति ज्यान दिन सक्दैन कसैले पनि। आज उद्धार पाइराखेका मानिसहरूको निम्ति अब फेरि एक्लै अर्कालाई ज्यान दिनु पर्दैन। आमेन। ख्रीष्ट येशूले नै ज्यान दिइदिनु भएको छ। अब हामीले कसम खानु पनि पर्दैन, तेरो निम्ति म मर्नेछु। आज विश्वासीले त्यो शब्द ल्याउनु नै हुँदैन, किनभने हाम्रो निम्ति ख्रीष्ट येशू नै मरिदिनु भयो। अनि त्यसले गर्दाखेरि चाहिँ आज तपाईँले र मैले चाहिँ एक हिसाबले सोचौँ, उहाँलाई समातिकन क्रुसमा टङ्गायौँ हामीले है। अनि उहाँको त्यो कपडा पनि चिट्ठा हालेको छ क्या त्यहाँ। उहाँ धनी हुनुहुन्थ्यो, विशेष प्रकारले हामीले हेऱ्यौँ भने चाहिँ उहाँ धनी हुनुहुन्थ्यो। उहाँको कपडा कति महँगो बहुमूल्यको थियो र त्यहाँ चिट्ठा हाल्नु परेको छ। त्यहाँ कपडा उनीहरूले अरू कपडा लगाए तर त्यो जुन ख्रीष्ट येशूले लगाएको कपडा चाहिँ बाँडेका छन्। बुझ्नुभयो? उहाँ धनी भएर पनि गरिब अवस्थामा पुग्नुको कारण र उहाँ चाहिँ
कपडा लगाएको व्यक्ति पनि उहाँ चाहिँ नाङ्गिनु भएको कारण चाहिँ महत्त्वपूर्ण छ। उहाँले चाहिँ हामीलाई भर्दै हुनुहुन्थ्यो त्यो अवस्थाबाट, अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि उहाँ नाङ्गिँदै गर्दा चाहिँ उहाँले हामीलाई भरपुर पहिरन दिँदै हुनुहुन्थ्यो। अनि अन्तिममा चाहिँ उहाँले सबैजनालाई विशेष हेर्नुभयो। यिनीहरूले जान्दैनन् भन्नुभयो, हेर्नुभयो, सबैलाई हेर्नुभयो त्यहाँनिर है। अनि उहाँलाई त क्रुसमा एकदमै दुःख थियो नि, पीडा थियो नि। पीडाको अवस्थामा पनि कुनै शब्द ननिकाल्नु पर्ने हो, क्षमाको कुरै नआउनु पर्ने हो होइन र पीडा छ, दुःख छ, श्रापको कुरा निक्लिनु पर्ने हो नि त यदि मानिस भइदिएको भए। अनि त्यो कारण चाहिँ थियो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस हुनुहुन्थ्यो। त्यो भएको कारणले चाहिँ कसैलाई पनि त्यो श्रापको कुराहरू भएन, तर त्यहाँ चाहिँ पाप गरेका मानिसहरूलाई पनि क्षमा गरिदिनुहोस् भनेर ख्रीष्ट येशूले पिता कहाँ भन्दै हुनुहुन्छ। आज तपाईँलाई र मलाई पनि प्रभुले त्यो हृदय दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। किन भन्दाखेरि तपाईँ र म पनि ख्रीष्ट येशूले जसरी आफ्नो पीडादायी अवस्था क्रुसबाट नै हामीलाई क्षमा दिन सक्नुभएको छ, त्यसरी नै हामीले पनि हाम्रा आफन्तजन, हाम्रा छरछिमेकी, हाम्रो मण्डली परिवारलाई हामीले दोष लगाउनुभन्दा पनि क्षमा दिउँ। आमेन। क्षमा दियो भने चाहिँ अनि भन्छ नि प्रतीक्षाको फल चाहिँ मिठो हुन्छ भन्छ। अनि जब प्रतीक्षा गर्छ नि मान्छेले, अनि प्रतीक्षापछि धेरै प्रतीक्षा गर्छ, प्रतीक्षा गरिसकेपछि पछि गर्दा चाहिँ फल पाउँछ अनि त्यो चाहिँ आनन्द हुन्छ। यो प्रतीक्षाको विषयमा हामीले हेऱ्यौँ, विशेष गरी हामी आफ्नै जीवनलाई हेर्न सक्छौँ, आफ्नै व्यवहारिक कुराहरूलाई हेर्न सक्छौँ। हामी एउटा अवस्थामा पहिलाको अवस्थालाई हेऱ्यौँ भने हामी कुन अवस्थामा थियौँ? अहिले तपाईँ हामीसँग कसैसँग गाडी छ होला, कसैसँग राम्रो घर छ होला, कसैसँग राम्रो ब्याङ्क ब्यालेन्स छ होला, कसैसँग राम्रो कमाउँदैछौँ होला होइन। अनि कसैको परिवार एकदमै आशिषित छ होला। हामी चाहिँ त्यसरी अगाडि बढ्दै गइराखेका छौँ। अनि त्योभन्दा पहिलाको अवस्थालाई हेऱ्यौँ भने कस्तो थियो होला? हामीले प्रतीक्षा गऱ्यौँ नि त है, हामीले धेरै प्रतीक्षा गऱ्यौँ। यो अहिले तपाईँ र हामी आएको अवस्थामा छ नि, यहाँसम्म हामीले धेरै स्ट्रगल गऱ्यौँ। अहिले तपाईँ र म जुन लेभलमा छौँ, जुन अवस्थामा आइपुगेका छौँ, जुन कुराहरू हामीले गरिराखेका छौँ हाम्रो परिवारको निम्ति, त्यहाँसम्म आउनको निम्ति हाम्रो धेरै मेहनत छ, धेरै परिश्रम छ। अनि मात्रै अहिले हामी चाहिँ के छ त, अब चाहिँ मेरो परिवारको लागि म केही गर्न सक्छु भन्ने अटो लिएका छौँ। अनि त्यति धैर्य त हामीले गऱ्यौँ हो। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ धैर्य गरौँ, सबै कुराको लागि हामीले क्षमा दिउँ र एकले अर्कालाई टोक्ने र निल्ने नहो भन्छ परमेश्वरको वचनले है। अनि ख्रीष्ट येशूले टोक्ने र निल्ने काम गर्नु भएन। उहाँ मानिस हुनुहुन्थ्यो 100% परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, उहाँले चाहनुभएको भए। जति पनि ती मानिसहरू थिए सबैलाई एकैपटक नष्ट पनि गर्न सक्नुहुन्थ्यो, किनभने परमप्रभुले गर्नुभएको छैन, परमप्रभुको शक्ति छैन। पहिलेदेखि नै हामीले हेरौँ, उत्पत्तिदेखि लिएर नोआको समयसम्म आउँदाखेरि कति नष्ट भएको छ। त्यस पछाडिको समयमा सदम र गोमोरा कति नष्ट भएको छ। हुन सक्ने थिएन, ख्रीष्ट येशूले गर्न सक्नुहुने थिएन। शैतानले परीक्षा गर्दै गर्दाखेरि पनि शैतानलाई उहाँले त्यति बेलै नष्ट गर्न सक्नुहुन्थ्यो, ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो। तर त्यसो भयो भनेदेखि अनि परमेश्वरको त्यो वचन पुत्रलाई संसारमा पठाउनु भएको अर्थ हुने थिएन। त्यो भएको कारणले त्यसको अर्थ पुरा गर्नको निम्ति, त्यो वचन पुरा गर्नको निम्ति अनि पिताले पुत्रलाई सिकाउनु भए बमोजिम नै, चलाउनु भए बमोजिम नै उहाँ चलाउनु भयो। आमेन। आज तपाईँलाई र मलाई पनि परमेश्वरको त्यही जीवित वचनले, त्यही जिउँदो वचनले सधैँ नै हामीलाई सिकाइराखेको छ। आज तपाईँलाई र मलाई चाहिँ त्यही वचनले एकदमै सिकाइराखेको छ। अनि त्यो वचनलाई कहिले पनि अनि त्यो वचनलाई ठट्टामा नउडाउँ पनि
त्यही भएर आजको वचन, आज क्रुसबाट क्षमा दिन सक्नुहुने ख्रिस्टले आज हाम्रो निम्ति गर्नुभएको योगदानलाई आज धेरै जसोले प्रपोज लिँदैन। धेरै जसोमा मण्डलीहरूमा हेऱ्यो भनेदेखि एक दुईजनामा ठाकटुको परेको हुन्छ, परिवारमा ठाकटुको परेको हुन्छ, अनि के भन्छ, अनि म त आज अलिकति अपवित्र छु, मैले चाहिँ प्रपोज लिनु हुँदैन भनेर उसले चाहिँ प्रपोज लिइराखेको पनि हुँदैन। ख्रिस्ट येशूले चाहिँ क्रुसबाट तपाईँलाई र मलाई क्षमा दिने, अनि तपाईँ र म चाहिँ त्यो एउटा गल्ती गरेको व्यक्तिलाई उसलाई हामीले क्षमा दिन सकेका छैनौँ भने त्यो त आज पाप हामीले थप्दै गरेका छौँ, अनि ख्रिस्ट येशूको सम्बन्ध पनि हामीले तोड्दै गरेका छौँ। त्यो चाहिँ राम्रो कुरा हो। अनि आज धेरैजना मण्डली, धेरैजना विश्वासीमा चाहिँ अनि त्यो कुराहरू देखिन्छ। अनि मैले चाहिँ आज परिवारमा ठाकुटुको परेको छ, साथीभाइसँग ठाकुटुको परेको छ, म चाहिँ आज प्रपोज लिदिनँ भन्छ। ख्रिस्ट येशूले क्षमा दिनुभएको हृदय तपाईँले ल्याउनुहोस्, अब देखाउनुहोस् त्यो हृदय, बोल्नुहोस्। अब तपाईँले र मैले चाहिँ अब त्यो हृदय बोल्ने हो। अनि प्रपोज तपाईँ र म लिँदैनौँ, मानिससँगको ठाकटुको परेको छ, मानिससँग हामी बोल्दैनौँ, मानिससँग रिस उठ्छ, तर परमेश्वरसँग हामीले दाजेको छ। हेर्नुहोस् त, परमेश्वरसँग हामीले कुरा राखेका छौँ र त्यहाँ चाहिँ हामीले के भन्छ, परमेश्वरसँग सम्बन्धमा बिचमा हामीले के लगाएका छौँ, काँडे तार लगाएका छौँ। बुझ्नुभयो नि? हामीले चाहिँ गल्ती गरेका छौँ अनि म अपवित्र छु, म चाहिँ प्रपोज लिदिनँ भन्दछ। र उहाँले चाहिँ सन्देश बाँड्दै हुनुहुन्छ, किनकि क्रुसको सन्देश चाहिँ नष्ट भइरहेकाहरूको निम्ति मूर्खता थियो, तर उद्धार पाएकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति थियो। अनि त्यो शक्ति आज हामीले धारण गर्ने, लिने कि प्रपोज रोक्ने? त्यो कारणले प्रपोज रोक्नु चाहिँ कुनै पनि रिजन हुँदैन। प्रपोज रोक्नु भनेको म पाप गर्दै जानेछु, मैले साथीलाई हिर्काउने नै छु, गडबडी काम गर्दै जानेछु, अनि यी कुराहरू हुँदछन्। त्यो भएको कारणले चाहिँ ख्रिस्ट येशूले क्रुसबाट क्षमा दिनुभएको कुरा चाहिँ हामीले कहिले पनि नबिर्सौँ। प्रपोज जब जब लिनुहुन्छ नि, उहाँको सम्झना हामीले गर्ने हो है। जब जब हामी त्यो प्रपोज लिन्छौँ नि, अनि उहाँको त्यो कल्भरीको क्रुससँगको सम्बन्धलाई, उहाँसँग हामी जोडिएको सम्बन्धलाई अनि त्यो प्रपोजले देखाउँदछ। त्यो भएको कारणले चाहिँ अनि यी कुराहरूलाई पनि हामीले हेर्नुपर्दछ। अनि यी सबै गर्नको निम्ति अनि हामीले चाहिँ क्षमा दिने हृदय चाहिँ ठुलो हुनुपर्छ। हामी परमप्रभुलाई धन्यवाद भएको होस्। म आजको वचनलाई चाहिँ यति नै राख्न चाहन्छु। अन्तमा यही भन्न चाहन्छु, तपाईँ र मेरो हृदयमा यदि एकअर्कालाई ठेस पुर्याएका छौँ भने, चोट पुर्याएका छौँ भने, अनि परिवारमा आफ्नो व्यक्तिगत दाजुभाइहरूमा होइन, अनि त्यस्तो खालको कुराहरू छ भने, त्यस्तो कुराहरू आउँछ भने हामी चाहिँ कसरी त्यो कुराहरूमा हामी सहनशीलता हुन सक्नुपर्छ भन्ने विषयमा पनि हामीले हेरेका छौँ। हामी सहनशीलता गर्न सक्नुपर्छ, सहनशील हुन सक्नुपर्छ, धैर्यता गर्न सक्नुपर्छ, अनि मात्रै हामीले चाहिँ अनि मजाले हामी चाहिँ क्षमा दिन सक्छौँ। नत्र भने चाहिँ त्यही नै हो, सबै आगो आगो भयो भने त नष्ट हुन्छ। त्यसरी नै हामीले परमेश्वरमा रहेका मानिसहरूले चाहिँ आगो आगो कहिले पनि हुँदैन। एउटा आगो हुनुपर्छ भने एउटा पानी हुनुपर्छ। एउटा आगो भएर बलिराखेको छ भने निभाउनु परेन, पानी हुनु पर्यो है। त्यो कारणले चाहिँ अनि आज तपाईँ र म जति पनि विश्वासी जीवन बिताइराखेका छौँ, ख्रिस्ट येशू पनि विश्वासी जीवन बिताइराख्नु, विश्वासयोग्यको हुनुहुन्थ्यो, त्यसरी नै तपाईँ र म पनि विश्वासी जीवन जिउँदै गर्दाखेरि यस्ता मनमुटाउ चाहिँ मण्डलीभित्र हुनु हुँदैन। फेरि धेरै जसो ठाउँमा देखिन्छ है। अनि मैले अस्ति पनि मेरो कम्पनीमा मैले यसो हेरेँ, अनि मलाई चाहिँ सुपरभाइजरले भनिराखेको हुन्थ्यो, अनि यी सफा गर्ने व्यक्तिहरूलाई यसो यसो ठाउँमा यसरी काम लगाउनु भनेर भन्नुभएको थियो। अनि म कुरा गरिराखेको थिएँ र साथै ती साथीहरूले पनि सुनिराखेको। अनि एक ठाउँ चाहिँ फोहोर देखिराखेको थियो। मलाई चाहिँ सुपरभाइजरले यहाँनिर फोहोर छ, ती व्यक्तिहरूलाई बोलाउनु भनेर भनेको। अनि बोलाइसकेपछि अनि त्यो साथीले सोचेछ कि यो चाहिँ मानौ न सबैभन्दा जान्ने रहेछ, सुपरभाइजरलाई केही पनि भएको छैन, अनि यसलाई चाहिँ के को तात्तामा साह्रो परेको
भनेर त्यस्तो सोचेछ। अनि त्यहाँबाट चाहिँ उल्टै मसँग सुपरभाइजर हो भनेर भन्दै थियो मलाई। अनि मैले भने सुपरभाइजरले मलाई यहाँनिर सफा गर्नुको निम्ति भनेर तपाईँहरूलाई बोलाउनु भनेर भनेको। अनि त्यही भएर बोलाएको भने। अनि त्यो व्यक्तिले यसो भन्नुभयो, काम गर्ने पनि एउटा सिस्टम हुन्छ, त्यो कारणले सिस्टम अनुसार चलिरहेको छु भन्दाखेरि मलाई हाँसो लाग्यो है। अनि त्यस पछाडि तपाईँको सिस्टम अनुसार चलिराख्नुहोस्, तर मलाई कुनै व्यक्तिले हराएको कारणले मैले आफूलाई हराएको मात्रै हो, मैले चाहिँ गर्नु भनेर त्यो भनेको होइन। अनि सुपरभाइजरलाई ल्याएँ, अनि ती व्यक्तिहरूलाई ल्याएँ, अनि कुरा गर्दाखेरि लास्टमा अनि उनीहरूको गल्ती देख्यो। अनि त्यो भएको कारणले यो चाहिँ मैले किन भन्दाखेरि चाहिँ आज तपाईँ र ममा चाहिँ है, अनि एउटा सानो कामको निम्ति पनि हामीले एउटा साथीभाइलाई पीडामा पारिराखेका छौँ। एउटा सानो कामको कारणले है एउटा नबुझाइले पनि त्यस्तो भइराखेको छ भने चाहिँ आफ्नै निम्ति पनि हामी प्रार्थना गर्छौँ। कतिपल्ट चाहिँ हामी नजानेर हामीले नबुझेर पनि त्यो कुराहरू गरिराखेको हुन्छौँ। आफ्नो पनि गल्ती हुन्छ, तर त्यो गल्ती हामी देख्दैनौँ। तर गल्ती देख्नको निम्ति चाहिँ परमेश्वरको ज्ञान चाहिन्छ है। अनि परमेश्वरको ज्ञान भयो भने मात्रै हामीले क्षमा दिन सक्छौँ। प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस् हामी सबैजनाले प्रार्थना गरौँ। अनि बाँकी भाग हाम्रो एल्डर ज्यूले लिनुहुनेछ, अनि प्रभुजको समय लिनुहुनेछ। सबैजनाले आज प्रस्ताव गरौँ, यदि हामीले एकले अर्कालाई ठेस पुर्याएका छौँ भने अनि क्रुसबाट क्षमा दिन सक्नुहुने ख्रीष्ट येशू जस्तै हाम्रो हृदय भएको होस्, क्षमा दिन सक्ने भनिकन हामी प्रार्थना गरौँ। धन्यवाद छ जीवन प्रभु, तपाईँ प्रभुलाई म धन्यवाद दिँदछु। अनि आजको वचनले तपाईँ प्रभुले हामीलाई चाहिँ प्रभु साँच्चै नै काट्नु भएको छ।